नक्कली भुटानी शरणार्थी बनाएको आरोपमा पक्राउ परेका 5 जना विरुद्ध संगठित अपराधमा अनुसन्धान सुरु। कान्तिपुर समाचारमा आज सिंहदरबार र शीतल निवासको फोहोर नउठाएकोमा काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्चमा रिट। शिक्षा सेवा आयोगले मागेको 9000 शिक्षकको विज्ञापनमा 1,72,000 को आवेदन। स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्दै सम्पत्ति सरकारको मातहतमा ल्याउने प्रक्रिया अघि बढ्यो। अन्तर्राष्ट्रियमा रुसमा विपक्षी अभियन्तालाई देशद्रोहको अभियोगमा 25 वर्षको जेल सजाय। खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। बारा, चितवन र तनहुँमा बढी उपनिर्वाचनको सरगर्मी। घर दैलोमा व्यस्त उम्मेद्वारका महत्वाकांक्षी आश्वासन, लोकप्रिय देखिने होडले तामझामपूर्ण प्रचार। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक बोलाउन प्रमुख 3 दल सहमत। संक्रमणकालीन न्यायमा पनि सकारात्मक हुन एमालेलाई बालकोटमै पुगेर सत्तापक्षको आग्रह। प्रदूषण नियन्त्रण शीर्षकमा उपभोक्ताबाट उठाइएको 16.5 अर्ब प्रयोगविहीन। देशभर वायु प्रदूषण जोखिमको बिन्दुमा पुग्दा पनि सरकारसँग छैन ठोस योजना। रुसमा विपक्षी अभियन्ता भ्लादिमिर कारामुर्जालाई देशद्रोहको अभियोगमा 25 वर्षको जेल सजाय। सेना विरुद्ध झुटा सूचना फैलाएको आरोप, पश्चिमा देशले गरे भर्त्सना। र लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेको नेपाल सामु अर्को अवसर। एसीसी प्रिमियर कपमा भोलि मलेसियाको सामना गर्ने, सबै खेल जित्दै इतिहास रच्ने विश्वास। प्रधानमन्त्री र सभामुख सहित 3 दलका शीर्ष नेताबीच संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भएको छ। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने विधेयक संसदबाट पारित नभए पनि बैठक बस्न बाधा नपर्ने निष्कर्ष नेताहरूले निकालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र ओलीबीच संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्ने सहमति बनेको हो। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन विधेयक अहिले प्रतिनिधि सभामा छ। विगतमा ल्याइएको अध्यादेश खारेज भइसकेकाले पुरानै ऐनले काम गर्ने सर्वोच्चको नजिरलाई आधार बनाएर बैठक बस्ने सहमति जुटेको एमाले सचेतक महेश बर्तुलाले जानकारी दिए। त्यसैले आधार बनाउँदै सदनमा रहेको विधेयक पारित गर्नेतर्फ नलागी परिषदको बैठक बोलाउने सहमति भएको हो। यसले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ, एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको, निर्णय भएको छ, सहमति भएको छ। अविलम्ब प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियालाई अगाडि बढाउनका लागि संवैधानिक परिषदको बैठक हामीले आज भनेका छौँ। यो बैठकको सहमति भएको छ। यसअनुसार प्रधानमन्त्री अगाडि बढ्नुहुनेछ, हामीलाई विश्वास छ। हामीले यी प्रक्रियामा प्रतिपक्षको तर्फबाट हामीले गर्नुपर्ने सहयोगमा हाम्रो कुनै कमी रहँदैन, हामीले प्रश्न भनेका छौँ। अहिले संशोधन प्रक्रिया समेत पूरा गरेर बसेको विधेयकलाई अगाडि बढाउन सक्ने अवस्था भए पनि पारित गर्ने विषयमा भने दलहरूका बीच सहमति जुटेको छैन। छलफलमा सहभागी सभामुखले पनि सदनलाई प्रभावकारी बनाउने विषयमा पहल भइरहेको बताए। उनले समिति गठन लगायतका विषयमा पनि काम भइरहेको जानकारी दिएका छन्। यसले आफ्ना समितिहरू बनाउने, अङ्गहरूलाई पूर्णता दिने यो कामहरू नै हुन सकिरहेको छैन र यसका सबै अङ्गहरू खास गरिकन विषयगत समितिहरू, सुनवाई समितिहरू यी बनाउने कुराहरू लगायतका अनि प्रस्तुत भएका विधेयकहरूलाई कसरी छलफल गर्ने, कहाँ छलफल गर्ने, प्राथमिकता कसलाई दिने, यी तमाम कुराहरूमा अलिकति राजनीतिक नेताहरूको बिचमा लामो समयदेखि कुराकानीहरू नभइरहेको आदि सन्दर्भमा बसेर अलिक कुराकानी गरेर अलिक यसलाई एउटा गति दिउँ भन्नको लागि कोसिसहरू भइरहेछ। सभामुखले संसदीय समितिमा रहने सदस्यको नाम मागे पनि आन्तरिक विवादका कारण सबै दलले बुझाइसकेका छैनन्। बैठकमा नेताहरूबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने विषयमा समेत छलफल भएको थियो। तर सदनमा रहेका विधेयकका विषयमा दलहरूका बीचमा कसरी अगाडि बढ्ने भन्ने निष्कर्ष भने निस्किएको छैन।
सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर उठाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। काठमाडौँ महानगरपालिका र प्रमुख बालेन्द्र शाहलाई विपक्षी बनाउँदै अधिवक्ता पदम श्रेष्ठले रिट दायर गरेका हुन्। संघीय सरकारप्रति असन्तुष्टि जनाउँदै महानगरले 9 दिनदेखि सिंहदरबार र राष्ट्रपति कार्यालयबाट फोहोर उठाएको छैन। फोहोर धेरै समय थुप्रिँदा रोग र दुर्गन्ध फैलने भएकाले अन्तरिम आदेश जारी हुनुपर्ने माग रिटमा गरिएको छ। यस्तै उच्च अदालत पाटनले सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका अनधिकृत संरचना 7 दिनभित्र हटाउन काठमाडौँ महानगरले दिएको सूचना तत्काल कार्यान्वयन नगर्न यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। तोकिएको समयमा त्यस्ता संरचना हटाए महानगर आफैले हटाउने भनी जारी गरेको सूचना कार्यान्वयन नगर्न उच्च अदालतले चैत 17 गते अन्तरिम आदेश दिएको थियो। न्यायाधीश दुर्गाबहादुर विश्वकर्मा र दिपेन्द्र अधिकारीको इजलासले आज यसअघिकै आदेशलाई निरन्तरता दिएको हो। 12/2 मा वैशाख 10 गते हुने उपनिर्वाचनका उम्मेद्वार तथा राजनैतिक दलहरूले मतदाताको घर दैलोमै पुगेर मत मागिरहेका छन्। मतदाता आकर्षित गर्न उम्मेद्वारले ठूला आश्वासन बाँडिरहेका छन्। मतदाताको दैनिक जीवनसँग सम्बन्धित मुद्दा तथा विकास आयोजनालाई उम्मेद्वारले मत माग्ने एजेन्डा बनाएका छन्। मतदाताको चाहना के छ र उम्मेद्वारको प्रतिबद्धता के छन्? हेरौँ 12 पुगेर सहकर्मी जितेन्द्र झाले तयार पारेको यो स्थलगत रिपोर्ट। को उपनिर्वाचनमा राजनीतिक दलहरूले आफ्नै खालका आश्वासन दिएको देखिएको छ। कतिले संविधानको कार्यान्वयन गर्ने, संहिता संस्थागत गर्ने बाचा दिएका छन् भने कतिपयले भ्रष्टाचार र व्यथिति अन्त्यको नारा लगाएका छन्। पहिला त राजनीतिक रूपले अधिकार सम्पन्न बनाउने, संघीयतालाई दह्रो बनाउने, संघीय गणतन्त्रलाई कार्यान्वयनमा लैजाने र आर्थिक पाटोतर्फ गर्नुपर्ने सबभन्दा जरुरी शिक्षा नै हो। शिक्षामा सुधार, स्वास्थ्यमा सुधार अनि बाटोघाटो निर्माण र कृषि सिँचाइ। खेलकुद मन्त्रालयको टेबलमै ओइसे हाम्रो पहिला विशेष अनुरोध, म तपाईले यो गर्दिन्छु त्यो गर्दिन्छु भन्ने कुरा होइन। मैले जनतालाई थाहै छ कि मतलब उहाँ एउटा हकी लिडर हो। उहाँ दैनिकी मतलब हेर्ने जनताको व्यवहारिक कामदेखि विकासको कामहरू चाहे कुनै प्रशासनिक काममा हामी उहाँ कहाँ गइसकेपछि तुरन्त एक्सन लिनुहुन्छ। सिंचाइ पहिलो प्राथमिकता हो, बिउ बिजन मल दोस्रो प्राथमिकता हो। यसको निम्ति पहिलो कुरा के हुन्छ भन्दाखेरि नेपालमै कृषि मल कारखाना खोल्नको निम्ति हाम्रो आवाज हुन्छ, हाम्रो दबाब हुन्छ। नेकपा एमालेको सरकारले त निर्णय पनि गरिसकेका छ झापामा कृषि मल कारखाना खोल्ने भनेर। केपी ओली प्रधानमन्त्री हुँदैखेरि अपनेको चौकी, अपनेको अस्पताल और भाइ भाइको ग्यास सिलिन्डर चुला इतना के ग्यारेन्टी हामी गरौँ। तपाईहरु एउटा कुरा गर्नुहुन्छ, काम अर्को गर्नुहुन्छ। तपाईहरुमा विश्वासै छैन भनेर उहाँहरूले चाहिँ अहिले चाहिँ आक्रोश पोखिरहनु भएको छ। सुरक्षाको कुरा, कृषिका कुरा, विकासका कुरा म गरेर देखाउँछु। आम मतदाताहरूले भने आधारभूत कुराहरू उठाएका छन्। ती भनेका सामुदायिक विद्यालयमा पठन पाठनको अवस्था सुधार्नुपर्ने, स्वास्थ्य संस्थामा औषधि उपलब्ध हुनुपर्ने र किसानले मल खाद उपलब्ध गराइदिनुपर्ने जस्ता माग अगाडि सारेका छन्। गाउँबाट हितनी तिपाती रोडबाट न नाला बना पूछोबाट फेतना पाँख खेलेल के जाएगा परल गाँव में न ढलान न पिच न कुछ न कतै न गिरेबल न सिरेबल। नपाउने त के गर्ने, त्यहाँ भारतबाट ल्याएर चुरा नुका के ल्याएर छिट्नु पर्यो। नछिट्यो भने त हुँदैन, बिना खाद दबाको त बालिए त हुँदैन। पक्र्यो भने छिन लिन्छ, छिट दिन्छ, नपक्र्यो भने ल्याएर खेतमा छिट्ने। मदरसा स्कुल हुन्छ हाम्रो, त्यसमा चाहिँ शिक्षकको व्यवस्था गरिदिनु पर्यो। त्यहाँ पनि उर्दू र हिन्दी इंग्लिश सबै शिक्षा त्यहाँ पनि हामीलाई मिल्नु पर्यो। गरीब आदमी जाए तो बाल बच्चा के पढ़ावे तो में शुद्ध पढ़ाइए नहीं खे, टंच आदमी हेले नहीं खे। गिरहत खेती करे कि जाइयो में बाल बच्चा के टंच करे, माटर टंच होते नहीं खे। नेताले जनता माथि केही आसन राख्दैन। आउँछ अलिअलि पैसा दिन्छ, खुवाउँछ, भोट लिएर जान्छ, केही हेर्न आउँदैन।
के भन्दा मतदाता खुसी हुन्छन् राजनीतिक दलका उम्मेदवारहरूले ती सबै कुरा आफ्ना मतदातालाई भन्न भ्याएका छन्। तर ती आश्वासनहरू पुरा हुन्छन् वा हुँदैनन् त्यसको परीक्षा भने भावी समयमा मात्र हुनेछ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठ र रमेश ठाकुरका साथ जितेन्द्र झा, पसापुल, बारा। गत मङ्सिरको चुनावमा प्रतिस्पर्धी उम्मेदवारले पाएको भन्दा तेब्बर बढी मतले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2 को उपनिर्वाचनमा पनि उम्मेदवार छन्। लामिछानेकै नागरिकता खारेज हुँदा यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो, जसको कारणले उपनिर्वाचन तय गरेको हो। उनै व्यक्ति पुनः उम्मेदवार रहेकाले यहाँको निर्वाचनलाई सबैले चासोपूर्वक हेरेका छन्। नेकपा एमाले चितवन 2 मा पार्टीका जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने र कांग्रेसले पार्टीका निवर्तमान सभापति जितनारायण श्रेष्ठलाई अघि सारेको छ। मङ्सिरमा लामिछानेले जितेको भए पनि सर्वोच्च अदालतले सांसद पद खारेज गरेपछि हुन लागेको उपनिर्वाचनमा चितवनका मतदाता खासै उत्साहित भने देखिएका छैनन्। पहिलाको भन्दा यसपालि अलिक कम उत्साह त छ, तर राम्रो नेता आउँछ भन्ने प्रतीक्षा नै गरेका छन् धेरै व्यक्तिहरूले। गैर कानुनी नागरिकता पेश गरेर राहदानी बनाएको विषयमा महान्यायाधिवक्ताको कार्यालयले रविलाई मुद्दा नचलाउने निर्णय गरेको छ। यस विषयमा पुनः सर्वोच्चमा रिट निवेदन दर्ता छ। विपक्षी दलहरूले निर्वाचनमा यही मुद्दालाई उठाएका छन्। अहिले परिस्थिति फेरिएको छ। हिजो एउटा भुलवश हामीले भोट हाल्यौँ भनेर आम मतदाताहरूको भनाइ छ। राजनीतिलाई मेरो चाहिँ आफ्नो चाहिँ गल्ती छोप्ने ठाउँ बनाएको छैन। तर यस्तै प्रकृतिका मुद्दाका सुनवाई ढिलो गर्ने तर लामिछानेको मुद्दा फास्ट ट्र्याकमा सुनवाई भएको भन्दै मतदातामा उनीप्रति सहानुभूति पनि उत्तिकै देखिन्छ। जो देशको लागि गर्छु भनेर उभिएको छ नि त, उसको लागि चाहिँ धेरै परीक्षाहरू भइरहेको छ क्या। यो हामीले एकदम बुझ्ने कुरा हो। तर लामिछानेलाई यहाँ मङ्सिरको जस्तो सजिलो स्थिति भने छैन। पछिल्लो समय उनी सर्वसाधारण सामु प्रश्नको घेरामा छन्। यसपटक चितवनमा रविसहित एमाले र कांग्रेसका उम्मेदवारबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने मतदाताको विश्लेषण छ। कान्तिपुर समाचारका लागि सहकर्मी राजु चौधरीका साथ बालकृष्ण अधिकारी, चितवन, नारायणघाट। अन्तर्राष्ट्रिय कानुनका विज्ञ प्राध्यापक डाक्टर सूर्य सुवेदीले पर्याप्त गृह कार्य तथा विज्ञसँग सल्लाह गरेर मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्नुपर्ने सुझाव दिएका छन्। कान्तिपुर टेलिभिजनमा आज भएको अन्तर्क्रियामा सुवेदीले यस्ता महत्त्वपूर्ण भ्रमणका बेला द्विपक्षीय मुद्दामा ठोस प्रस्तावका साथ प्रस्तुत हुन सके उपलब्धि हासिल हुन सक्ने उल्लेख गरे। सार्वभौम समानताका आधारमा दुई देशबीचका समस्या समाधान गर्न सकिन्छ भनेर आत्मविश्वासका साथ प्रस्तुत हुन प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीले तयार पारेको प्रतिवेदन पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ग्रहण गर्ने स्थिति आउन सक्ने उनको भनाइ छ। सानो गरिब देश म चाहिँ केही माग्न आएको भन्ने भन्दा पनि म दुई देशको बिचको सम्बन्ध सार्वभौम समानताको आधारमा समाधान गर्न के सकिन्छ भन्ने वार्ताको लागि आएको भनेर प्रस्तुत गर्न सक्नुभयो भने सायद त्यो इपिजीको रिपोर्ट पनि प्रधानमन्त्री मोदीले ग्रहण गर्ने स्थिति आउला। 1950 को सन्धिको पनि अब अहिले त्यो प्रायोरिटीमा छैन जस्तो लाग्छ मलाई हैन। यदि त्यसलाई पनि नेपालबाट सम्बन्ध अगाडि बढाउनको लागि व्यवधानको रूपमा हेरिएको हो भने पुनरावलोकनको लागि नेपालसँग पर्याप्त होमवर्क छ। वैकल्पिक ड्राफ्टहरू यो हुन सक्छन् भनेर खल्तीमा बोकेर जानु पर्यो नि त। प्राध्यापक सुवेदीले केपी ओली नेतृत्वको सरकारका बेला परराष्ट्र मन्त्रालयमा बुझाएको प्रतिवेदनमा आफूले नेपाल भारत समस्या समाधानका लागि विभिन्न उपाय सुझाएको पनि बताए। प्राध्यापक सुवेदीसँगको अन्तर्वार्ता आज 9 बजे फायरसाइडमा प्रसारण हुनेछ। सरकारले प्रदूषण नियन्त्रण शुल्क बापत नेपालभित्र नै पेट्रोल र डिजेलबाट प्रति लिटर ₹1.50 उठाउँदै आएको छ। 2066 यता यस्तो शुल्क बापत 16.5 अर्ब रुपैयाँ सङ्कलन भइसकेको छ। तर सरकारको ठोस रणनीति कार्यक्रम र संरचना अभावमा सङ्कलित रकम प्रदूषण नियन्त्रणमा खर्च हुन सकेको छैन। केही दिनदेखि देशका विभिन्न ठाउँमा लागेको डढेलोका कारण काठमाडौँ उपत्यका सहित देशभर वायु प्रदूषणको स्तर उच्च भएको छ। आकाश तुवालोले ढाकिएको छ भने भिजिबिलिटी नहुँदा आइतबार आन्तरिक उडान नै प्रभावित भए। आइतबार उपत्यकाको वायु गुणस्तर सूचकाङ्क AQI 187 सम्म पुग्यो, जबकि 50 AQI भन्दा माथिको अवस्था स्वास्थ्यका हिसाबले जोखिमपूर्ण मानिन्छ। तराईमा लागेको डढेलो बागमती करिडोर हुँदै काठमाडौँमा प्रवेश गरेको कारणले अहिले यो तुवालोले ढाकेको अहिले पोल्युसन बढेको हो। गत पुसमा विश्व बैंकले निकालेको प्रतिवेदनमा विश्वका 10 प्रदूषित सहरमध्ये 9वटा दक्षिण एसियामा पर्छन्। त्यसमध्ये काठमाडौँ पनि छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मुख्य स्रोत यहाँ गुड्ने 10 लाख सवारी हुन्। यीमध्ये 1/3 प्रदूषण जाँचमा अनुत्तीर्ण हुन्छन्।
सरकारले 2065-66 देखि नै प्रदूषण नियन्त्रण शुल्क बापत पेट्रोल र डिजेलमा प्रति लिटर ₹1.50 कर लगाउँदै आएको छ। हालसम्म यस्तो रकम 16.5 अर्ब सङ्कलन भइसकेको छ। महालेखाको प्रतिवेदनले पनि उक्त रकम खर्च गर्ने व्यवस्था मिलाउन सुझाव दिएको छ। तर प्रदूषण नियन्त्रणका लागि सरकारले ध्यान नदिँदा वर्ष नै कर बापत उठ्ने अर्बौं रकम उपयोगविहीन बनेको छ। त्यो कर उठाएर कहाँ जान्छ भन्दाखेरि अर्थ मन्त्रालयमा गएर बस्छ हैन, अर्थ मन्त्रालयको ढुकुटीमा। अर्थ मन्त्रालयले पनि त्यसलाई कसरी खर्च गर्न सकिन्छ अथवा खर्च गर्नको लागि प्रस्ताव ल्याऊ भनेर भन्न सकेन। खर्च गर्नुपर्ने वातावरण मन्त्रालय अथवा वातावरण मन्त्रालय मार्फत स्थानीय निकायहरूले खर्च गर्नुपर्ने हो। वातावरण मन्त्रालयले पनि म यो गर्छु भनेर अग्रसर भएन। नहुँदाखेरि के हो भन्दाखेरि त्यो जहाँको त्यहीँ रह्यो। 2076 पारित गरिएको काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजनामा वायु प्रदूषण नियन्त्रणका लागि 137 वटा क्रियाकलाप तोकिएका छन्, जसमध्ये 75 वटा त स्थानीय सरकारसँग सम्बन्धित छन्। यसबाहेक सार्वजनिक यातायात सुधार, पार्क निर्माण, विद्युतीय गाडी प्रवर्धन जस्ता कार्यक्रममा लगानी गर्न सकिन्छ। तर न सरकारको नीति स्पष्ट छ न नियत। नगरपालिकाहरू पनि अलिकति केही गर्छु भन्ने नगरपालिकाहरूलाई अलिकति लगानी गर्ने मौका पाउँछ र अन्ततोगत हामी सबैलाई फाइदा हुन्छ। त्यसैले हामीसँग पैसा नभए होइन, हामीसँग नीति नियम नभए होइन, हामीसँग नियत नभए हो। त्यो गर्ने त्यो रुटुटी त्यसको कमी छ, त्यो आउनु पर्यो। नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,100 मानिसको मृत्यु हुने गरेको स्टेट अफ ग्लोबल एयर 2020 को तथ्याङ्क छ। प्रदूषण रोक्न र जनताबाट उठाइएको करको सही सदुपयोग गर्न तीनै तहका सरकारले अग्रसरता लिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम ठकुरी, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। वायु प्रदूषण नियन्त्रण गर्न तपाईँको भूमिका कस्तो हुनुपर्छ? जनताको आवाज। हामीले चलाउने सवारी साधनहरूलाई चाहिँ कन्डिसनमा राख्ने, किसानहरूले जुन पराललाई आगो लगाउँछन् तिनीहरूलाई रोकथाम गर्नुपर्छ। फोहोरलाई चाहिँ फाल्ने भन्दा पनि सदुपयोगमा जानिछ भने सदुपयोग गर्ने। फ्याक्ट्रीवालालाई के गर्ने अब त सरकार नै गर्छ। डढेलो चाहिँ नलाग्ने दिने वातावरण सिर्जना गर्न महत्त्वपूर्ण भूमिका हाम्रो पनि जिम्मेवारी छ। बस्तीहरूबाट चाहिँ एकदमै अत्यन्तै टाढा हुनुपर्छ त्यस्ता ती चाहिँ उद्योग धन्दा कल कारखानाहरू। वायुलाई चाहिँ बढी असर नगर्ने किसिमले कसरी चाहिँ त्यसलाई चाहिँ उत्सर्जन गर्न सकिन्छ भन्ने चाहिँ ध्यान दिए भने वातावरण प्रदूषण यसलाई कन्ट्रोल गर्नको लागि सरकारले नै एउटा पोलिसी बनाउनु पर्छ। आफू नै सचेत हुनु पर्यो। इभी भेहिकलमा कन्भर्ट गर्ने भेहिकल्सहरूलाई घरबाट निस्किने फोहोरहरूलाई पनि जथाभावी दुर्गन्धित हुने ठाउँहरूमा फाल्नु भएन। प्लास्टिक सबभन्दा कम कसरी प्रयोग गर्ने? प्लास्टिक जन्य वस्तुहरू छन् तिनीमा आगो नलगाउने। मोटर गाडीहरूको त्यो सबै धुवाँबाट प्रदूषण हुन सक्छ, त्यसलाई राम्ररी व्यवस्थापन गर्नुपर्छ। बोट बिरुवाहरू लगाउनुपर्छ। फुलबारी अनि रुख बिरुवाहरू साना रुख बिरुवाहरू रोप्यो भने पनि हरेक मान्छेले चाहिँ गार्डन घर वरिपरि पानीहरू चाहिँ सिंचित गरेमा हरियाली बनाउनु पर्यो। वन जङ्गलमा आगलागी गर्न रोक्नु पर्यो। फोहोर यो जलाएर नष्ट गर्ने सफाइ गर्ने अभियान चाहिँ यो जलाउने कामलाई चाहिँ रोक्नुपर्छ। अब बाँकी प्रसङ्ग। नक्कली भुटानी शरणार्थी बनाएको आरोपमा पक्राउ परेका 5 जना विरुद्ध प्रहरीले सङ्गठित अपराधमा मुद्दा चलाउने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी बनाउन गृह मन्त्रालयका पदाधिकारीलाई समेत प्रभावमा पारेको आरोप लागेका केशव दुलाल सहितलाई प्रहरीले सङ्गठित अपराधमा मुद्दा लैजाने तयारी गरेर अनुसन्धान अघि बढाएको हो। ठगीमा मात्रै अनुसन्धान गरेर 22 दिन थुनामा राखिएकालाई सङ्गठितमा लैजाने गरी मुद्दा परिवर्तन गरिएको प्रहरी परिसरका एक अधिकृतले जानकारी दिए। सङ्गठित अपराधमा 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सक्ने कानुनी प्रावधान छ। 7 दिनको म्याद थप भइसकेको छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 45 लाखसम्म असुल भएको घटनामा गृह मन्त्रालयका तत्कालीन पदाधिकारीहरूको संलग्नताको आशंका गरिएको छ। अहिलेसम्म 7 जनाले दिएको उजुरीमा 18 करोडभन्दा बढी रकम असुल गरेको देखिएको छ। गृह मन्त्रालयबाट भुटानी शरणार्थीको परिचय पत्र समेत जारी भएको छ। नेपालबाट तेस्रो देश पठाउने शरणार्थीको सूचीमा 429 जना नक्कली व्यक्ति राखिएको थियो। पैसा बुझाएर पनि जान नपाउने भएपछि पीडितहरू प्रहरीकामा पुगेका थिए। गलत व्यक्तिलाई भुटानी शरणार्थी बनाउने सम्मको खेल हुँदा रामबहादुर थापा र बालकृष्ण खाँड गृहमन्त्री थिए भने महेश्वर नेौपाने र टेकनारायण पाण्डे सचिव थिए। आरोपीसँग नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोराको पनि सम्बन्ध देखिएको छ। सङ्गठित अपराध सम्बन्धी ऐनले योजना बनाउनेदेखि कार्यान्वयन गर्नेसम्मलाई कारबाहीको दायरामा ल्याउनुपर्ने भनेको छ।
तिब्बतीय नागरिकलाई नेपालको नागरिकता दिएको आरोप लागेका जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृतहरूलाई मुद्दाबाट जोगाइएको छ। तिब्बतीय नागरिकलाई नेपालको नागरिकता दिएको आरोप लागेका जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृतहरूलाई मुद्दाबाट जोगाइएको हो। 2052 साल यता काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मात्रै तिब्बतीय नागरिकलाई दिएको 30 वटा नेपाली नागरिकतामाथि अनुसन्धान भइरहेको छ। तर नागरिकता बनाउन भूमिका खेलेको आरोप लागेका नागरिकता फाँटका सुब्बालाई कारबाहीको दायरामा ल्याएको प्रहरीले हस्ताक्षर गर्ने प्रशासकीय अधिकृतहरूलाई भने मुद्दा नचलाउने भएको छ। तिब्बतीय नागरिकलाई दिएको नेपाली नागरिकता प्रमाणीकरण गर्ने प्रशासकीय अधिकृतहरू लेखनाथ खतिवडा, मुरारी प्रसाद निरौला, रामप्रसाद ओली, एक नारायण भण्डारी, राजेश प्रसाद पोखरेल र लोकमान श्रेष्ठलाई विभागीय कारबाहीका लागि मात्रै सिफारिस गरेको हो। अब बाँकी प्रसङ्ग। सामुदायिक विद्यालयमा स्थायी शिक्षक नियुक्तिका लागि मागिएको खुला विज्ञापनमा मागभन्दा 17 गुणा बढी आवेदन परेको छ। शिक्षक सेवा आयोगले 9765 शिक्षकका लागि लिएको खुला विज्ञापनमा 1,72,000 को आवेदन परेको हो। यसले शिक्षित बेरोजगारको संख्या बढेको प्रश्न देखाउँछ। शिक्षक सेवा आयोगले गरेको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला विज्ञापनमा 716 सिटका लागि 37,212 जनाको आवेदन परेको छ। माध्यमिक तहमा 14 विषयका लागि शिक्षकको माग गरिएको हो। निम्न माध्यमिक तहमा भने 1,167 सिटका लागि 78,640 जनाले आवेदन दिएका छन्। प्राथमिक तहमा 7,882 सिटका लागि 54,290 जनाको आवेदन परेको आयोगले जनाएको छ। अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली लगायत 14 विषयका लागि खुल्ला विज्ञापन गरिएको हो। निमाविको पनि हामीले विज्ञापन गरिसक्यौँ, त्यसको करिब 78,000 निवेदन परेको छ भने प्राविको चाहिँ बाँकी छ समय। आजसम्म 54,000 प्लस चाहिँ निवेदन हामीसित परेका छन्। यो सङ्ख्या चाहिँ हामीलाई चाहिँ उपयुक्त नै लाग्छ। यो बढी नै हो प्रतिस्पर्धाको हिसाब किताबले। यति थोरै पदमा यत्रो सङ्ख्या चाहिँ उपस्थित भएर सहभागी हुन खोज्नु यो चाहिँ असाध्यै राम्रो सकारात्मक कुरा हो। शिक्षा मन्त्रालयका अनुसार देशभरका 28,000 सामुदायिक विद्यालयमध्ये 24,000 मावि, 24,000 निमावि र 4,000 प्राविमा गरी 52,000 शिक्षक अझै अपुग छन्। शिक्षकको खुल्ला विज्ञापनमा मागभन्दा धेरै आवेदन पर्नुले चरम बेरोजगारी समस्या उत्पन्न भएको देखाएको छ। दरबन्दी मिलानको रिपोर्ट हेऱ्यौँ भने हामीलाई लगभग 53,000 शिक्षकहरू अपुग रहेको अहिले पनि देखिन्छ। त्यसमा पनि खास गरी अलिकति मुख्य विषयहरू पढाउने अङ्ग्रेजी, गणित, विज्ञान जस्ता शिक्षकहरू त अझ अभावै छ। अहिले पनि सामुदायिक विद्यालयमा अङ्ग्रेजी, गणित, विज्ञान लगायत विषयगत शिक्षकको अभाव बढ्दो छ। विषयगत शिक्षकको अभावका कारण शिक्षण सिकाइ र गुणस्तरमा प्रभाव परेको शिक्षकहरू बताउँछन्। अत्यधिक मात्रामा शिक्षक फेल भइरहेछ। दरबन्दी अनुसार टिचर पास भएकै छैन, माग छैन। किन यस्तो भयो? राज्यले यस सम्बन्धमा चाहिँ गहन अध्ययन गर्नुपर्ने आवश्यक मैले देखेको छु। र अर्को कुरा मैले सरलाई के भन्न चाहन्छु भने आगामी दिनमा शिक्षक विद्यालयमा पढाउने टिचर अभाव हुन सक्ने सम्भावना पनि देख्छु। त्यसो त अघिल्लो वर्ष लिएको परीक्षामा माविमा 12, निमाविमा 27 र प्राविमा 18% परीक्षार्थी मात्र पास भएका थिए। धेरै परीक्षार्थी फेल भएपछि हाम्रो उच्च शिक्षाको गुणस्तर माथि नै प्रश्न उब्जिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महालेखाले औल्याएका सुझाव किन कार्यान्वयन नभएका होलान्? ए. सरकारको गैर जिम्मेवारी, बी. अपारदर्शी प्रवृत्ति र सी. नियमन र निगरानी अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सरकारको गैर जिम्मेवारीमा 55%, बी. अपारदर्शी प्रवृत्तिमा मात्र 9% र सी. नियमन र निगरानी अभावमा 36%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, शिक्षक पदपूर्तिका लागि माग भएको विज्ञापनमा 17 गुणा बढी आवेदन पर्नुलाई के भन्ने? ए. शिक्षण पेसामा आकर्षण, बी. अवसरको खोजी र सी. रोजगारीका लागि दबाव सृजना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
लामो पर्खाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। तर अख्तियारले यो विषयमा राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएको छ। राजनीतिक संरक्षण बिना कर्मचारी र ठेकेदारबाट मात्रै अर्बौंको घोटाला हुन नसक्ने भएकाले राजनीतिक नेतृत्वलाई बचाउन खोजिएको आरोप छ। राष्ट्रिय अस्तित्वसँग जोडिएका नेपाली नोट, राहदानी, राष्ट्रिय परिचय पत्र, चेकबुक, हुलाक टिकट लगायतका छपाईका लागि सुरक्षण मुद्रण अर्थात् सिक्युरिटी प्रेस नहुँदा वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने भन्दै नेपालमै प्रेस स्थापना गर्ने भनियो। 2073मा योजना आयोगका तत्कालीन उपाध्यक्ष युवराज खतिवडाको संयोजकत्वमा भएको अध्ययनपछि सुरक्षण मुद्रण स्थापनाका लागि तत्कालीन सञ्चार मन्त्रालय मातहत सुरक्षण मुद्रण विकास समिति गठन गर्ने निर्णय भयो। समिति गठन आदेशसँगै काभ्रेको पनौतीमा सुरक्षण मुद्रण स्थापना गर्ने काम सरकारले अगाडि नबढाएको पनि होइन, तर सरकार परिवर्तनसँगै खरिद प्रक्रिया नै सेलायो। पछि केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि 2 वर्षभित्र सिक्युरिटी प्रेस स्थापना गर्न बजेट छुट्याइयो र मन्त्री परिषदबाटै खुला प्रतिस्पर्धाबाट नभई सरकारसँग सिधै G2G मार्फत खरिद गर्ने निर्णय भयो। सिक्युरिटी प्रेस खरिद प्रक्रियाको घोटाला प्रकरणमा 2076 फागुनमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड रुपैयाँ कमिसन मागेको अडियो सार्वजनिक भएपछि राजीनामा दिनु परेको थियो। तर उनीमाथि नागरिक समाजबाट प्रशस्त प्रश्न उठाइए पनि कुनै कारबाही भएन। अहिले अख्तियारले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध मुद्दा दायर गर्यो। तर राजनीतिक नेतृत्वलाई जोगाइएको भन्दै आलोचना गरिएको छ। ठेकदारको र कर्मचारीको मात्रै मिलीभगतमा यति ठुलो करप्सन, ठुलो केसहरू, ठुलो हिनामिनाहरू हुनै सक्दैन। त्यो भित्र प्रवेश गर्न सक्नुपर्छ। त्यसमा प्रविधिले पनि साथ दिनुपर्छ, कमिटमेन्ट पनि चाहियो, योग्यता दक्षता पनि चाहियो। त्यो चाहिँ नै प्रदर्शन गर्नुपर्छ आयोगले भन्ने चाहना चाहिँ मेरो पनि हो। त्यसो त अख्तियारलाई साना माछा मात्रै पक्रने आरोप लाग्ने गरेको छ। यसपटक पनि अख्तियारले लामो अनुसन्धान गरी मुद्दा दायर गर्नु आफैमा सकारात्मक कदम हो, तर नेतृत्व तहलाई व्यवस्था गरेको आरोप लागेको छ। यसमा धेरै पक्षका कमजोरीहरू छन्। वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै विभिन्न पार्टीका नेताहरूको कोटामा परेर त्यहाँ पुगेका कुरो छ। यो चाहिँ कसैले लुकाएर लुक्ने कुराहरू छैन। जसले उनीहरूलाई सिफारिस गर्यो, जसले नियुक्ति गर्न चाहिँ अनुमोदन गर्यो, त्यस्ता व्यक्तिहरू उपर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही चलाएको चाहिँ स्थिति छैन। कार्यकारी निर्देशक पौडेल विरुद्ध सम्झौता बमोजिम काम नगरी संरचना सञ्चालन बापत र आपूर्ति पछिको सेवा बापत अग्रिम भुक्तानी दिने र औचित्य पुष्टि हुन नसक्ने गरी सरकारको सम्पत्ति गैरकानुनी तवरले हानि नोक्सानी तथा दुरुपयोग गरेको अख्तियारको आरोप छ। पौडेलको सक्रियतामा सिक्युरिटी प्रेस स्थापना गर्न फ्रान्ससँग खरिद गर्ने निर्णय भयो। त्यसपछि जर्मन र स्विस कम्पनी पनि आए। फ्रान्सेली कम्पनी इन ग्रुपले करिब 27 अर्ब रुपैयाँको लागत सहित प्रस्ताव गरेको थियो। मन्त्री परिषद बैठकले फ्रान्स र जर्मन कम्पनीको प्रस्तावलाई संयुक्त रूपमा अध्ययन गर्न गठित समितिको जिम्मा मन्त्री बास्कोटाले पाएका थिए। फ्रान्स र जर्मन दुवै देशका कम्पनीले 27 अर्ब रुपैयाँकै हाराहारीमा सुरक्षण मुद्रण स्थापना गर्ने प्रस्ताव गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। सरकारले दूरसञ्चार सेवा प्रदायक संस्था स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्दै त्यसको सम्पत्ति सरकारको मातहतमा ल्याउने प्रक्रिया थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको बोर्ड बैठकले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्दै आफ्नो सम्पत्तिको मूल्याङ्कन गरी बुझाउन निर्देशन दिएको हो। सम्पत्ति मूल्याङ्कन भएपछि टेन्डर प्रक्रिया मार्फत बिक्री गरिनेछ। नवीकरण शुल्क र जरिवाना सहित 30 अर्ब तिर्नुपर्नेमा व्यवस्थापकले नबुझाएपछि लाइसेन्स नै खारेजीको तयारी गरिएको हो। आर्थिक रूपमा टाट पल्टिएपछि स्मार्ट टेलिकमले आफ्नो सेवा अघोषित रूपमा बन्द गरेको थियो। प्राधिकरणले सेवा नरोकी हस्तान्तरणमा जाने प्रक्रिया अघि बढाउन निर्देशन समेत दिएको छ। उसका फ्रिक्वेन्सी लिलामी मार्फत बिक्री गरिनेछ। कार्ड मार्फत रिचार्ज भए पनि सेवा नपाएको गुनासो नेपाल दूरसञ्चार प्राधिकरणमा आएपछि नियामकले छानबिन थालेको थियो। स्मार्ट टेलिकम 20% नेपाली र 80% विदेशी लगानीमा सञ्चालित संस्था हो।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी विपक्षी अभियन्ता तथा युक्रेन युद्धका आलोचक भ्लादिमिर कारामुर्जालाई देशद्रोहको अभियोगमा 25 वर्षको जेल सजाय सुनाइएको छ। कारामुर्जालाई रुसी सेना विरुद्ध झुटा सूचना फैलाएको र अवाञ्छनीय संगठनसँग आबद्ध रहेको अभियोगमा समेत दोषी ठहराइएको छ। रुस र बेलायत दुवै देशको पासपोर्ट भएका कारामुर्जा पूर्व पत्रकार समेत हुन्। 41 वर्षीय कारामुर्जाले भने आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गर्दै आएका छन्। जेल हालिएका वा देश छाड्न बाध्य पारिएका पुटिन विरोधी अभियन्तामध्ये कारामुर्जा पछिल्ला व्यक्ति हुन्। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता कुनै पनि विपक्षी नेतालाई सुनाइएको यो सबैभन्दा कठोर सजाय हो। रुसी अधिकारीमाथि मानव अधिकार हनन र भ्रष्टाचारका लागि प्रतिबन्ध लगाउन पश्चिमा देशलाई मनाउने दिशामा कारामुर्जाले एक मुख्य भूमिका निर्वाह गरेको बीबीसीले उल्लेख गरेको छ। कारामुर्जालाई 1 वर्ष अघि मस्कोबाट गिरफ्तार गरिएको थियो। गत वर्ष अमेरिका भ्रमणमा रहेका बेला रुसले युक्रेनमा आवासीय क्षेत्र, प्रसूति अस्पताल र विद्यालयहरूमा बम वर्षा गरेर युद्ध अपराध गरिरहेको भनेर दिएको अभिव्यक्तिलाई उनी विरुद्धको अभियोगका मुख्य आधार बनाइएको थियो। यसअघि उनलाई 2 पटकसम्म विष खुवाएर मार्ने षड्यन्त्र गरिएको बताइएको छ। कारामुर्जालाई सुनाइएको सजायको अमेरिका र बेलायत लगायतका पश्चिमा मुलुकले कडा भत्सना गरेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी मेन्स प्रिमियर कप क्रिकेट भोलि सुरु हुँदैछ। पहिलो दिन आयोजक नेपालले मलेसिया र हङकङले सिङ्गापुरसँग खेल्नेछन्। घरेलु मैदानमा नेपाल सुखद सुरुवातको खोजीमा हुनेछ। नेपालले पछिल्लो पटक 2078 चैतमा मलेसियासँग टियुमा T20I खेलेको थियो। नेपाल र पपुवा न्युगिनीसँग त्रिकोणात्मक सिरिज खेल्न आएको मलेसिया 3 खेलमा पराजित भएको थियो। त्यसपछि यी दुई टिम एक दिवसीय र T20 कुनै पनि खेलमा भेट भएको छैन। नेपालले मलेसियासँग एक दिवसीय खेल भने पछिल्लो पटक 2018 मा खेलेको थियो। 50 ओभरको खेलमा नेपाल मलेसियासँग पछिल्ला 5 खेलमै जित निकाल्न सफल छ। नेपालले प्रतियोगिताका लागि आज टियु मैदानमा अन्तिम तयारी गरेको थियो। कप्तान रोहित पौडेलले नेपाल सुखद सुरुवातको खोजीमा रहने बताए। नेपालले समूह चरणका 4 मध्ये 3 खेल टियुमा र 1 खेल मूलपानी मैदानमा खेल्नेछ। समूह ए मा नेपाल सहित मलेसिया, ओमान, कतार र साउदी अरेबिया छन्। भोलि मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने नेपालले वैशाख 8 मा ओमानसँग खेल्नेछ। यस्तै वैशाख 11 मा मूलपानी मैदानमा साउदी अरेबियासँग खेल्ने नेपालले 14 गते टियु मैदानमा कतारको सामना गर्नेछ। भोलि नै समूह बी को हङकङ र सिङ्गापुर बीच मूलपानी मैदानमा खेल हुने तालिका छ। यो समूहमा हङकङ र सिङ्गापुर सहित कुवेत, बहराइन र युएई छन्। 10 टोली सहभागी प्रिमियर कप च्याम्पियनले एसिया कप खेल्न पाउनेछ। खेलका लागि मूलपानी मैदान तयार भएको क्यानले जनाएको छ। यही प्रतियोगिताबाट मूलपानी मैदानले अन्तर्राष्ट्रिय खेलमा डेब्यू गर्न लागेको हो। भोलि हुने दुवै खेल बिहान 9:30 बजेपछि सुरु हुनेछन्। यस्तै क्यानले आज दर्शकका लागि टिकट मूल्य समेत निर्धारण गरेको छ। मूलपानीमा हुने सबै खेल निशुल्क हेर्न पाइनेछ भने टियुमा 200 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। क्यानले एक कार्यक्रम आयोजना गर्दै प्रिमियर कपको ट्रफी पनि सार्वजनिक गरेको छ। ट्रफी सार्वजनिक गर्दै सहभागी सबै 10 देशका कप्तानले प्रतियोगिताको लागि तयार रहेको बताएका हुन्। आईसीसी लीग 2 मा उत्कृष्ट प्रदर्शन सहित एक दिवसीय मान्यता जोगाउँदै विश्वकपको ग्लोबल छनौटमा स्थान बनाएको नेपाल अर्को एउटा ठूलो अवसरको नजिक छ। नेपालले घरेलु मैदानमा एसिया कपको छनौट एसीसी मेन्स प्रिमियर कप खेल्दैछ। मलेसियासँग खेल्दै नेपालले भोलि एसिया कप छनौटको यात्रा सुरु गर्नेछ। गत चैत 2 गते युएईलाई डीएलएस प्रणालीमा 9 रनले हराएपछि नेपाल विश्व क्रिकेट लीग 2 को शीर्ष 3 मा रहँदै आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकपको ग्लोबल छनौटमा पुगेको थियो। त्यसको 1 महिनापछि नेपाल एसिया कपमा पहिलो पटक छनौट हुने लक्ष्यमा छ। आईसीसी लीग 2 का पछिल्ला 12 मध्ये 11 खेलमा जित हात पारेको नेपाल सोही मोमेन्टमलाई एसीसी मेन्स प्रिमियर कपमा निरन्तरता दिने योजनामा छ। प्रमुख प्रशिक्षक मन्टी देसाईले लीग 2 को स्क्वाड खेलाउने तयारीमा छन्। I've always said that my approach is more stability. There is no reason for me to change the squad right now. But the good thing is that our bench strength is growing. Our bench strength got some experience out of those practice games. And I'm happy to see that, there are some more players who are putting their hand up that they can be walking into the playing 11.
नेपाल अहिलेसम्म एसिसी एसिया कपमा छनौट हुन सकेको छैन। पछिल्लो समय नेपाली टोलीले बलिङ, ब्याटिङ तथा फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरिरहेकाले समर्थकले पनि यसपालि नेपाली टिमले नयाँ इतिहास रच्ने विश्वास राखेका छन्। फाइनल जित्ने एक टिम मात्रै अघिल्लो चरणमा पुग्ने भएकाले नेपाललाई सबै खेलको नतिजा आफ्नो पक्षमा पार्नुपर्ने दबाव छ। यो दबावलाई उत्साहमा बदल्न टिमले तयारी गरिरहेको छ। लिग 2 का पछिल्ला खेलमा डेथ ओभर बलिङ नेपालको कठिन परिस्थिति बनेको थियो। यो प्रतियोगितामा त्यस्ता कमजोरी नदोहोर्याउने टिमको योजना छ। We were able to understand what skills are required for that phase, and our boys were able to deep dive into their inner coach, and they have been able to self-manage certain areas, specifically hitting more yorkers and getting better at slow bounces. So I'm expecting that they'll be able to execute those skills in the game. सबैजनाले अब आफ्नो आफ्नो इन्डिभिजुअली प्लान गरिरहेको छैन। अब सब एक्सपेक्टेसन एकदम हाई छ, सबैलाई थाहा छैन। त्यसलाई साइडमा राखेर अब मेन चाहिँ हाम्रो रोल के हो, एज अ टिम चाहिँ एज अ प्लेयर एज अ इन्डिभिजुअल के रोल हो हाम्रो, एज अ मेरो ब्याट्सम्यान हो, अरूको बलर हो, त्यो आफ्नो रोललाई फुलफिल गर्नु पऱ्यो। एक्सपेक्टेसन हाई छ, त्यसलाई साइडमा राखेर फोकस गर्नु पऱ्यो गेममा। असि हाम्रो लागि एभ्री गेम इम्पोर्टेन्ट छ अहिलेको लागि। सो हामी अब यस्तो होइन कि साउदी या अरू कुनै टिम हाम्रो लागि विक छ या स्ट्रङ छ, त्यस्तो केही पनि छैन। सब टिम नै इक्वल नै छ हाम्रो लागि र सबै टिमको अगेन्स्टमा हामीले आफ्नो बेस्ट नै दिनेछौँ। र यो क्वालिफायर हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। अगाडि हामीले ओडिआई स्टेटस बचायौँ र वर्ल्ड कप क्वालिफायर्समा क्वालिफाई गऱ्यौँ। त्यसै गरी यसमा क्वालिफाई गऱ्यो भने हाम्रो लागि एउटा ठुलो नै अचिभमेन्ट हुन्छ। इन्डिया र पाकिस्तान अब टिभीमा हेरिरहेको टिमहरूसँग खेल्न पाउँछ। सो एकदमै ठुलो अचिभमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। नेपालले उमेर समूहका प्रतियोगिता बाहेक भारत, पाकिस्तान जस्ता विश्व क्रिकेटका शक्तिशाली देशसँग खेल्न सकेको छैन। त्यसैले एसिया कपमा छनौट हुँदै भारत र पाकिस्तानसँग खेल्ने अवसर प्राप्त गर्नु नेपाली क्रिकेटका लागि अर्को ठुलो अवसर हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट। चर्च बोइज युनाइटेड र 3 स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिगमा गोलरहित बराबरी खेलेका छन्। चर्चको यो लगातार 6औं बराबरी हो। ललितपुरको च्यासल मैदानमा 3 स्टार विरुद्ध दबाव बनाए पनि नवप्रवेशी चर्चले गोल गर्न असफल भयो। 3 स्टारले पनि गोलका केही अवसर खेर फाल्यो। 24औं मिनेटमा एरिक बिस्टको फ्री किक पञ्च गर्दै गोलरक्षक मोहम्मद ताहाले 3 स्टारको खतरा टारे। 36औं मिनेटमा आशिष चौधरीको प्रहार बाहिरिँदा चर्चले अर्को अवसर गुमायो। पहिलो हाफमा 3 मिनेट समय बाँकी रहँदा कप्तान अनन्त तामाङले गरेको शक्तिशाली प्रहारमा ताहा बाधक बने। 76औं मिनेटमा मिलन राईको प्रहार पुनः ताहाले बचाएपछि चर्च बोइजले अग्रता लिने मौका गुमायो। 3 स्टारले दोस्रो हाफमा पनि गोलका उत्कृष्ट मौका भने बनाउन सकेन। 89औं मिनेटमा दिपेश गुरुङको फ्री किक बाहिरिँदा 3 स्टार असफल रह्यो। पराजित रहे पनि चर्च बोइज लिगका पछिल्ला 6 खेलमा जितविहीन छ। सुरुवाती 3 खेल जितेको चर्चले त्यसपछि सबै खेलमा अङ्क बाँडेको हो। 3 स्टारको भने लिगमा यो तेस्रो बराबरी हो। तालिकाका दुवै टिमको समान 15-15 अङ्क भएको छ। चर्च तेस्रो स्थानमा छ भने 3 स्टार 6औं स्थानमा छ। अर्को खेलमा फ्रेन्ड्स क्लबले हिमालयन शेर्पा क्लबलाई 6-0 ले पराजित गर्यो। जितपछि फ्रेन्ड्स रेलिगेसन जोनभन्दा 1 स्थान माथि उक्लिएको छ। लिगको 8औं चरणमा एपीएफ विरुद्ध 5-3 को जित निकालेको शेर्पाले आज भने कमजोर प्रदर्शन गर्यो। इन्फा कम्प्लेक्स ललितपुरमा खेलको तेस्रो मिनेटमा नै फ्रेन्ड्सले अग्रता बनायो। लक्ष्मण रोचालको लामो पास नियन्त्रणमा लिँदै रफिक अमिनुले पहिलो गोल गरेका हुन्। 29औं मिनेटमा प्रकाश बुढाथोकीको हेडर गोल अफसाइड घोषित भयो। त्यसको 3 मिनेटपछि कप्तान प्रकाशको पासमा अख्रोर ब्रेक युक्तामोभको हेडर गोल भएको थियो। 38औं मिनेटमा रफिकले टिमका लागि तेस्रो गोल गरे। 50औं मिनेटमा प्रकाशको प्रहार गोलरक्षक किशोर गिरीले बचाए। 58औं मिनेटमा अमित तामाङको पेनाल्टी गोलमा फ्रेन्ड्सले 4-0 को अग्रता लियो। विदेशी खेलाडी टोरिक जेब्रिनमाथि डी बक्समा फाउल भएपछि फ्रेन्ड्सले पेनाल्टी पाएको थियो। 72औं मिनेटमा जेब्रिनको पासमा उत्तम राईले टिमका लागि 5औं गोल थपे। अतिरिक्त समयमा जेब्रिनले शेर्पाका 3 डिफेन्डरलाई बिट गर्दै 6औं गोल गरेपछि फ्रेन्ड्सले फराकिलो जित निकालेको हो। जितसँगै 8 अङ्क भएको फ्रेन्ड्स 12औं स्थानमा उक्लियो। 9 अङ्कसहित शेर्पा 10औं स्थानमा छ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।